मेरो जीवनको सबैभन्दा ठुलो गल्ती के थियो थाहा छ? म सधैँ चुप लागेर बसिरहेँ। मलाई लाग्थ्यो यदि म चुप लागेँ भने सम्बन्धहरू जोगिनेछन्। मलाई लाग्थ्यो समयले आफै सबै कुरा ठिक गर्नेछ र मानिसहरूले एक दिन मेरो भावना बुझ्नेछन्। म आफ्नो भावनाहरू दबाउँदै गएँ, आफ्नो कुरा नबोलेर सबै सहेर बसेँ। तर बिस्तारै के भयो भने मेरो सोझोपनको मानिसहरू फाइदा उठाउँदै गए र म भने भित्रभित्रै टुट्दै गएँ। अचम्म कुरा त के भने उनीहरूले मेरो सहनशीलतालाई कमजोरी ठाने, मेरो शान्तिलाई मेरो डर बुझे। म जति चुप बसेँ त्यति नै मलाई बेवास्ता गरियो। त्यसपछि मैले बुझेँ चुप लागेर बस्नु सधैँ राम्रो हुँदैन। कहिलेकाहीँ आफ्नो लागि बोल्नु नै सबैभन्दा ठुलो साहस हो। यदि केही गलत छ भने त्यसलाई गलत भन्नुपर्छ। यदि चित्त दुख्यो भने बोल्नु पर्ने रहेछ। र यदि कुरा आफ्नो आत्मसम्मानको हो भने कहिल्यै पछि हट्नु हुँदैन, किनकि यो दुनियाँले तिमीलाई त्यति नै दबाउँछ जति तिमीले आफैलाई दब्न दिन्छौ।